नमस्कार, नेपाल लाइव समाचार में स्वागत छ। म डीबी खड्का। सुरू में प्रमुख समाचार शीर्षकहरू। राष्ट्रीय स्वाधीनता र हितलाई विश्व समुदाय का बीच में स्थापित करने गरी अंतरराष्ट्रीय संबंध बनाउन सत्तारूढ़ गठबंधन को योजना। कोविड का कारण संकटग्रस्त क्षेत्र र वर्ग का लागि विशेष आर्थिक पैकेज को व्यवस्था गर्नुपर्ने। पार्टी अध्यक्ष केपी शर्मा ओली का आगामी कदमलाई हेरेर अगाडि बढ्ने नेपाल पक्ष को तैयारी। एकता का लागि विगतमा भएका गलत राजनीतिक निर्णय का लागि नेतृत्वले आत्मालोचना गर्नुपर्नेमा जोड। उत्पादनमूलक क्षेत्र में लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई पूर्व अर्थमन्त्रीहरुको सुझाव। बैंक मोटाउने तथा देश र जनता गरीब हुँदै जाने अवस्था आएको भन्दै ध्यानाकर्षण। अमेरिकाले जापानको हिरोशिमा शहरमा विश्वको पहिलो परमाणु बम खसालेको आज 76 वर्ष। 2,50,000 जनसंख्या रहेको हिरोशिमामा 80,000 मानिसको भएको थियो मृत्यु। र लालिगाको नयाँ नियम अनुसार अर्जेन्टिनाका फरवार्ड लियोनल मेसी र बार्सिलोना बीच सहमति भएको तलब अमान्ने। आर्थिक भार कम गर्न तलब कटौती गर्दा मेसीले बार्सिलोनासँगको यात्रा टुंग्याउनु पर्ने। अब समाचार विस्तारमा। सत्तारूढ़ गठबन्धनले देशको राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितलाई विश्व समुदायका बीचमा स्थापित गर्ने गरी अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने योजना अघि सारेको छ। गठबन्धनको कार्यदलले सरकार सञ्चालनका लागि तयार पारेको न्यूनतम साझा कार्यक्रमको प्रतिवेदनमा उक्त प्रस्ताव गरिएको हो। प्रतिवेदनमा भूपरिवेष्टित देशको अधिकार, ठूला र साना देशहरूबीच पूर्ण समान अधिकार तथा एकअर्काको आन्तरिक मामिलामा अहस्तक्षेपको नीतिको पक्ष पोषण गर्ने उल्लेख छ। यस्तै छिमेकी मुलुकहरूसँगको सामाजिक र आर्थिक सम्बन्धलाई विशेष महत्त्व दिनुका साथै विश्वका सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्धलाई जोड दिने पनि उल्लेख छ। गठबन्धनले कोविडका कारण सङ्कटग्रस्त उद्योग धन्दा, पर्यटन व्यवसाय, सञ्चार, यातायात, पार्टी प्यालेस, सिनेमा तथा मनोरञ्जन उद्योग लगायतका क्षेत्रहरू तथा श्रमजीवी, विपन्न, बेरोजगार आदिको उत्थानका लागि विशेष आर्थिक प्याकेजको व्यवस्था गर्ने पनि बताएको छ। गठबन्धनको कार्यदलले सरकार सञ्चालनका लागि तयार पारेको न्यूनतम साझा कार्यक्रमको प्रतिवेदनमा उक्त प्रस्ताव गरिएको हो। प्रतिवेदनमा मुलुकलाई तीव्र आर्थिक विकासको बाटोमा डोर्याउनका लागि आवश्यक पूर्वाधार तयार गर्ने र उत्पादकत्व वृद्धि गर्ने कार्यक्रम अगाडि बढाउने तथा समन्यायिक वितरणमा आधारित आर्थिक एवं सामाजिक नीति अवलम्बन गर्ने उल्लेख गरिएको छ। सत्ता सञ्चालनका लागि गठित कार्यदलको बिहिबार बसेको बैठकले सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रमको प्रतिवेदन तयार पारेको थियो। कार्यदलले शुक्रबार बिहान सत्तारूढ गठबन्धनका शीर्ष नेतृत्वलाई उक्त प्रतिवेदन बुझाएको हो। साझा कार्यक्रम र कार्यविधि बुझाउने गरी गठित उक्त कार्य काङ्ग्रेस गृहमन्त्री पूर्णबहादुर खड्का नेतृत्वको कार्यदलमा काङ्ग्रेसबाट मेन्द्र रिजाल, रमेश लेखक, माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ तथा जसपाबाट राजेन्द्र श्रेष्ठ र महेन्द्र राय यादव रहेका थिए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय केन्द्रीय कमिटी सदस्यहरूको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीका आगामी कदमलाई हेरेर अगाडि बढ्ने विषयमा छलफल भएको छ। काठमाडौँको बुद्धनगर स्थित क्वालिटी ब्याङ्कोटमा बिहिबार र शुक्रबार बसेको केन्द्रीय कमिटी बैठकमा ओलीका आगामी रणनीति र कदम हेरेर आगामी बाटो तय गर्ने बारे छलफल भएको बैठकमा सहभागी केन्द्रीय सदस्य जगन्नाथ खतिवडाले जानकारी दिए। अध्यक्ष ओलीले साउन 24 गते बैठक बोलाएको र बैठकबाट के निर्णय हुन्छ त्यही अनुसार आगामी बाटो तय गर्ने विषयमा छलफल भएको खतिवडाको भनाइ छ। नेता खतिवडाले आफूहरूले अहिले एकताकै कुरामा जोड दिइरहेको पनि बताए। बैठकमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीबाट विगतमा भएका कतिपय राजनीतिक निर्णय गलत भएको जनाउँदै एकताबद्ध पार्टीका लागि नेतृत्वले आत्मालोचना गर्नुपर्नेमा पनि जोड दिएको छ। बिहिबारदेखि काठमाडौँमा जारी सुपक्षका केन्द्रीय सदस्यले पार्टीभित्र आत्मसम्मान, सहअस्तित्व र सामूहिक भावनाको विकास नहुँदा समस्या उत्पन्न भएकाले विवाद मिलाउन सक्रिय नेतालाई ती सन्दर्भलाई ख्याल गरेर समझदारी जुटाउनु पर्ने आवाज उठाएका छन्। यसै गरी एमालेको ओली पक्षले अहिले गरिरहेका गतिविधि पनि रोक्नुपर्ने नेपाल पक्षको माग छ। तर एमाले प्रवक्ता प्रदीप कुमार गेवालीले माधव नेपाल पक्षले रोक्नु भन्दैमा पार्टीका गतिविधि नरोकिने प्रश्न पारेका छन्। नेपालमा थप 3,729 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा देशभर गरिएको पिसिआर तथा एन्टिजेन परीक्षणका क्रममा शुक्रबार 3,729 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा गरी 9,493 जना आरटिपिसिआर विधिबाट नमुना परीक्षण गरिएको हो।
पीसीआर परीक्षणबाट 2430 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै सोही अवधिमा देशभरका विभिन्न ठाउँमा 6182 जनाको एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। एन्टिजेन परीक्षणबाट 1299 जनामा संक्रमण पुष्टि भएको हो। देशभरका विभिन्न ठाउँमा 25 जना संक्रमितको मृत्यु भएसँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10019 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट नेपालमा पहिलो पटक 2077 जेठ 3 गते 29 वर्षीय महिलाको मृत्यु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा हालसम्म कोरोना संक्रमण भएका मध्ये मृत्यु हुने दर 1.41% छ। पूर्व अर्थमन्त्रीहरूले उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र बैङ्कलाई सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको शुक्रबारको बैठकमा बोल्दै पूर्व अर्थमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई, सुरेन्द्र पाण्डे र वर्षमान पुनले निर्यातमूलक उत्पादनशील क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन सरकारसँग आग्रह गरेका हुन्। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष समेत रहेका भट्टराईले कर्जाको अभावमा अघि बढ्न नसकेका ग्रामीण क्षेत्रमा लगानीको वातावरण हुने गरी लगानी केन्द्रित नहुँदा बैङ्क मोटाउने तथा देश र जनता गरिब हुँदै जाने अवस्था आएको उल्लेख गरे। पञ्चायत कालको र त्योभन्दा अघिको कालको भन्दा स्ट्रक्चरल केही पनि फरक परेको छैन। र चाहे पुँजी बजार हेर्नुहोस्, चाहे चाहिँ वार्षिक चाहिँ प्रतिवेदनहरू हेर्नुहोस्, सबैतिरभन्दा मुनाफा ब्याङ्किङ क्षेत्रले कमाएको छ। अरू देश सबै क्षेत्रमा घाटामा छ, ब्याङ्कहरूको मुनाफा त बढी छ, त कहिले घाटा परेको छैन भने केले त्यस्तो भएको छ त? मेरो प्रश्न त्यहाँनिर हो क्या। त्यसो भएको हुनाले सरलीकृत ढङ्गले यसमा ठिक छ, अलिअलि क्रमशः गरौँ भन्ने कुराले हामीले कहीँ पुर्याउनु, कहीँ गम्भीर रोग छ त्यसको पहिचान गरेर चाहिँ हस्तक्षेप गरौँ भन्ने मेरो चाहिँ आग्रह त्यहाँ हो। धन्यवाद। होइन, म खालि हामीले चाहिँ गाडी किन्नमा, घर बनाउनमा चाहिँ सहिले अझ थोरै ब्याज दरमा सहिलो किस्तामा पैसा पाउने, तर कुनै व्यवसाय गर्नु पऱ्यो, स्टार्टअप अथवा युवाहरूले नयाँ बिजनेस सुरु गर्नु पऱ्यो भने चाहिँ तिनीहरूलाई चाहिँ अत्यन्त अप्ठ्यारो, एक सके पाउँदै नपाउने, पाए पनि अप्ठ्यारो स्थिति जुन छ त्यसमा चाहिँ एउटा ऱ्याडिकल्ली नै हामीले परिवर्तन गरेनौँ भने यो पैसाकै पैसा खेलाएर केही मान्छे धनी हुने र देश र जनता चाहिँ गरिब भइराख्ने, बेरोजगारी भइराख्ने, युवा पलायन भइराख्ने, तिनले चाहिँ कमाएर ल्याएको रेमिटेन्सको जुन पैसा छ त्यसैको खेलो गरेर सीमित मान्छे मोटाउने मात्रै हुन्छ। नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले निर्यातमूलक र उत्पादनमूलक क्षेत्रमा लगानी गरी रोजगारी सिर्जना हुने क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउनु पर्ने स्पष्ट पारे। उनले अनुचित खर्च कटौती गर्न, घर र सवारीमा गरिएको कर्जा प्रवाह कम गर्दै लैजाने गरी मौद्रिक नीति ल्याउन पनि राष्ट्र बैङ्कको ध्यान आकर्षण गराएका छन्। मूलत निर्यातमूलक र उत्पादनमूलक क्षेत्रको लगानी र रोजगार सृजना गर्ने क्षेत्रको लगानीलाई चाहिँ केन्द्रित गरेर तिमी चाहिँ यो बनाऊ, नीति बनाऊ भन्ने कुरालाई फोकस गरौँ एक नम्बर, र अरू चाहिँ अनुचित खर्चहरू छन् भने त्यसलाई घटाउने कुरा गरौँ। जस्तो अहिले चाहिँ चालु खर्च घाटा चाहिँ अत्यधिक बढेर गएको छ, अब चालु खर्च घाटा बढेर गयो भनेदेखि चालु खाता यसको अनिवार्य प्रेसर केमा पर्छ भन्दा भोलि हाम्रो पैसा चाहिँ डिभ्यालुसन गर्नुपर्नेतिर जान्छ नियमित, वर्षै पछि यो स्थिति आयो भने। अहिलेसम्म त हाम्रो त्यो स्थिति छैन, तर नियमित रूपमा यो प्रक्रिया जारी नै रह्यो भनेदेखि हाम्रो चालु आउने पैसा कम भयो, जाने पैसा बढी हुन थालेपछि यो स्थिति आउने हो। त्यस स्थितिमा हाम्रो चाहिँ त्यहाँनिर पर्न सक्ने प्रेसरलाई चाहिँ ध्यानमा राखेर यो तिमीले चाहिँ चालु खातालाई चाहिँ त्यसको एउटा काम अनावश्यक खर्च कटौती गर्नु पऱ्यो, त्यहाँनिर यी कुराहरूमा ध्यान दिएर ब्यालेन्स अफ पेमेन्टलाई पनि ध्यानमा राख्नु पऱ्यो, चालु खाता घाटालाई पनि ध्यानमा राख, र निर्यातमूलक क्षेत्रमा चाहिँ बढी कन्सन्ट्रेट हो र रोजगारमूलक क्षेत्रमा तिमी केन्द्रित हो, यो कुरामा हामी चाहिँ निर्देशन गरौँ। यसै गरी नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले उद्यमशीलताको क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउनु पर्ने बताए। उनले शैक्षिक प्रमाणपत्रको आधारमा कर्जा प्रवाह गर्ने व्यवस्थालाई सहजीकरण गरेर मुलुकलाई आर्थिक रूपले सबल बनाउने गरी अघि बढ्न राष्ट्र बैङ्कलाई आग्रह गरे। पछिल्लो समय शैक्षिक कर्जा शैक्षिक प्रमाणपत्र धितो राखेर कर्जा लिने जो स्किम अगाडि ल्यायो यो आफैमा असाध्यै राम्रो, विभिन्न देशहरूका राम्रा अनुभवहरू छन्, तर हाम्रो यो सक्सेस भइरहेको छैन। यसमा हामीले अहिलेसम्म प्रयोग भइरहेको सरकारले गरेको स्नातकभन्दा पनि शैक्षिक प्रमाणपत्र धितो राखेर भन्यो भने यसको स्पिरिट कस्तो भने जस्तै कसैले कम्प्युटर सम्बन्धी व्यावसायिक तालिम लियो, 1,00,000 रुपियाँ दियो, एउटा ल्यापटप किन्छ, डिजाइन गर्छ, सफ्टवेयर या अरू कुनै प्रोग्राम, अनि ऊ व्यवसाय उद्यमशील बन्छ, त्यस्तो खालको एकदम इजी गर्ने भनेको हो।
खास गरी यो युवा स्वरोजगार कोषको होला, साना व्यवसायको होला, या शैक्षिक प्रमाणपत्र राखेर गर्ने भनेको पनि त्यही नै हो। वैदेशिक रोजगारलाई सुरक्षित बनाउने गरी सरकारी योजनाको माग गर्दै संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। कोभिड-19 का कारण विदेशमा समस्यामा परेका, कोभिडबाट मृत्यु भएका व्यक्तिको परिवार तथा रोजगारी गुमाएका व्यक्तिलाई सरकारको तर्फबाट भएका सहयोगको जानकारी गराउन माग गरिएको छ। वैदेशिक रोजगार असुरक्षित भएकोले त्यसलाई सुरक्षित बनाउन सरकारको योजनाको माग गरिएको हो। प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा कोभिड-19 बाट सिर्जित समस्याले वैदेशिक रोजगारमा ज्यान गुमाउनेको तथ्याङ्क पनि माग गरिएको छ। रोजगारी गुमाउने र स्वदेश फर्किनेहरूको तथ्याङ्कका लागि पनि छलफल आवश्यक रहेको प्रस्तावमा उल्लेख छ। रोजगारीका क्रममा मृत्यु भएका व्यक्तिको परिवार तथा रोजगारी गुमाएका व्यक्तिलाई नेपाल सरकारको तर्फबाट के कस्तो सहयोग भएको छ जानकारी माग गरिएको छ। वैदेशिक रोजगारबाट फर्केका र स्वदेशमै पनि बेरोजगार भएका व्यक्तिहरूलाई सरकारले उपलब्ध गराएको रोजगारीको व्यवस्थामा छलफलको आवश्यकता रहेको जनाएको छ। अहिलेसम्म सम्झौता तथा समझदारी भएका मुलुकमा अनुगमन नभएको र अब हुने अनुगमन र श्रम सम्झौतामा जवाब खोजिएको छ। काङ्ग्रेस सांसद डाक्टर डिला सङ्ग्रौला पन्त प्रस्तावक, परमिला राई र रामबहादुर विष्ट समर्थक रहेको उक्त प्रस्ताव दर्ता गरिएको हो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। आज अगस्त छ। 76 वर्ष पहिला आजकै दिन अमेरिकाले जापानको हिरोसिमा शहरमा विश्वको पहिलो परमाणु बम खसालेको थियो। सन् 1945 अगस्त 6 तारिकमा बम खसालेको अमेरिकाले त्यसको 3 दिनपछि जापानको नागासाकी शहरमा अर्को परमाणु बम खसालेको थियो, जसका कारण दुवै सहर ध्वस्त भएको थियो। त्यसक्रममा 1.5 लाखभन्दा धेरै मानिसको केही क्षणमा नै मृत्यु भएको थियो भने बचेकाहरू पनि अपाङ्ग भएका थिए। 6 अगस्तको बिहान 8:15 लिटिल बोय हिरोसिमामा खसालिएको थियो। विमानबाट खसालिएको उक्त परमाणु बम तल आइपुग्न 43 सेकेन्ड समय लागेको थियो। बम खसेको केही क्षणमा नै सहरको मध्यभाग ध्वस्त भएको थियो। 2,50,000 जनसङ्ख्या रहेको हिरोसिमामा 30% अर्थात् 80,000 मानिसको मृत्यु भएको थियो। एटम बम विस्फोट भएपछि करिब 11 बजे बमबाट उत्पन्न भएको बादलका कारण हिरोसिमामा भीषण कालो वर्षा भएको थियो। परमाणु विकिरण र अन्य पदार्थ मिसिएको वर्षाका कारण धेरैले ज्यान गुमाएका थिए। हिरोसिमामा बम खसालिएको 3 दिनपछि 9 अगस्तमा नागासाकीमा B-29 बम वर्षक विमानबाट बम खसालिएको थियो। हिरोसिमामा बम खसालिएको 3 दिनपछि 9 अगस्तमा नागासाकीमा पनि बम खसालिएको थियो। उक्त एटम बमका कारण 1 किलोमिटर दायराभित्र रहेका सबै जस्तो चिजबिज ध्वस्त भएका थिए। नेपाल लाइभमा अब खेल समाचार। अर्जेन्टिनाका फरवार्ड लियोनल मेसीले बार्सिलोनासँगको यात्रा टुङ्ग्याउने भएका छन्। क्याटलान क्लब बार्सिलोनाले बिहिबार एक विज्ञप्ति जारी गर्दै मेसीसँग नयाँ सम्झौता हुन नसकेको जनाएको हो। इबिजा बीचमा छुट्टी मनाएर फर्किएका मेसीले आज 5 वर्षको नयाँ सम्झौता गर्ने जनाएको थियो, तर आर्थिक र संरचनागत अवरोधले यो हुन नसकेको क्लबले जानकारी दिएको छ। अब मेसी बार्सिलोनामा रहने छैनन्। क्लबले जारी गरेको विज्ञप्तिमा भनिएको छ, उनी र क्लब दुवैको सम्झौता गर्ने मनसाय रहे पनि यो सफल हुन सकेन। लालिगाको नयाँ नियम अनुसार मेसी र बार्सिलोना बीच सहमति भएको तलब मान्य नरहेको बुझिएको छ। बार्सिलोना कोरोना महामारीका कारण आर्थिक समस्याबाट गुर्जिरहेको छ। उसले आर्थिक भार कम गर्न खेलाडीको पारिश्रमिक समेत कटौती गरेको थियो। यता लालिगाबाट भने बार्सिलोनाले केही आर्थिक सहयोग प्राप्त गरेको छ। अमेरिकी लगानीकर्ता संस्था सिबिसीले लालिगामा लगानी गरेपछि हरेक क्लबले आर्थिक सहायता प्राप्त गर्न लागेका हुन्। यद्यपि बार्सिलोना लालिगाको नियमअनुसार आफ्नो खेलाडीको तलब स्केल घटाउनुपर्ने दबावमा छ। बार्सिलोनासँगको यात्रा टुङ्गेसँगै मेसी फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन या प्रिमियर लिग क्लब म्यान्चेस्टर सिटी जाने चर्चा चलेको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रिय स्वाधीनता र हितलाई विश्व समुदायका बीचमा स्थापित गर्ने गरी अन्तर्राष्ट्रिय सम्बन्ध बनाउन सत्तारूढ गठबन्धनको योजना। कोभिडका कारण सङ्कटग्रस्त क्षेत्र र वर्गका लागि विशेष आर्थिक प्याकेजको व्यवस्था गर्नुपर्ने। पार्टी अध्यक्ष केपी शर्मा ओलीका आगामी कदमलाई हेरेर अगाडि बढ्ने नेपाल पक्षको तयारी। एकताका लागि विगतमा भएका गलत राजनैतिक निर्णयका लागि नेतृत्वले आत्मालोचना गर्नुपर्नेमा जोड।
उत्पादनमूलक क्षेत्र में लगानी केन्द्रित होने गरी मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई पूर्व अर्थमन्त्रीहरुको सुझाव। बैंक मोटाउने तथा देश र जनता गरीब हुँदै जाने अवस्था आएको भन्दै ध्यानाकर्षण। अमेरिकाले जापानको हिरोशिमा शहरमा विश्वको पहिलो परमाणु बम खसालेको आज 76 वर्ष। 2,50,000 जनसङ्ख्या रहेको हिरोशिमामा 80,000 मानिसको भएको थियो मृत्यु। र लालिगाको नयाँ नियम अनुसार अर्जेन्टिनाका फरवार्ड लियोनल मेसी र बार्सिलोना बीच सहमति भएको तलब अमान्ने। आर्थिक भार कम गर्न तलब कटौती गर्दा मेसीले बार्सिलोनासँगको यात्रा टुङ्ग्याउनु पर्ने। नेपाल लाइभ समाचार आजलाई यति नै। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।